मैले पहिला विष्णुमाइसँग लगभग 15 जति गीत चाहिँ गाएको छु अलि पहिला हैन। पछिल्लोचोटि त अब नवगायिकाहरू आफै गाउने आफै नाच्ने भएको हिसाबले गर्दा धेरै त्यस्ता गायिका साथीहरूसँग सहकार्य गर्न पुग्यो। विष्णुमाइसँग लगभग मैले 15-20 वटा जति गीत चाहिँ गाएको छु जस्तो लाग्छ मलाई। अहिलेसम्म विष्णुमाझी दिदीलाई चाहिँ देख्न पाउनु भएको छ कि छैन? नजिकबाटै त्यस्तो हुलमेलै भएर चिया चाहिँ सँगै खाना चाहिँ पाइएको छैन हैन। अब स्टुडियोमा बसेर हैन, अब एकछिन शब्द हेरुन्जेल अनि गीत गाउन्जेल अब एउटा डिस्प्लेमा वारिपारी भएर चाहिँ सँगै बसियो पनि, तर सँगै म 5 मिनट चाहिँ सँगै बसेको चाहिँ छैन। किनभने अब रेकर्डिङको सिलसिलामा त्यो शब्द हेर्ने क्रममा मात्रै हामी सँगै हो। तर उहाँको आफ्नै पुरानै ह्याबिट पनि हुन्छ नि, मान्छेको जन्मदातै ह्याबिटहरू चाहिँ त्यो हेर्ने हो भने चाहिँ अलिकति दर्शकहरूसँग झ्याप्पै हुलमेल नहुने खालको उहाँको ह्याबिट चाहिँ त्यस्तो खालको देखिन्छ। 12-13 वर्षदेखि मैले सङ्गत गरेको छु हैन। कामको सिलसिलामा सँगै जम्का भेट भएको अवस्था चाहिँ हो। त्यो त्यतिखेरकै स्थिति हेर्ने हो भने अहिलेको र पहिलाको एउटै हो। तर विष्णुमाझी अब पब्लिकमा आएर यसरी हामी जस्तै हुलमेल भएर सबैसँग बोल्न थाल्नुभयो भने 2 महिना त चल्नु होला, पपुलरै हुनु होला। त्यसपछि विष्णुमाझीको क्रेज चाहिँ घट्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो हिसाबले हामीले जुन विष्णुमाझी भनिरहेका छौँ, जुन अहिले उहाँको ह्याबिट छ त्यो ह्याबिटले गर्दा र उहाँ सुन्दरमणिले जो नेतृत्व गरिरहनु भएको छ हैन, जो उहाँले चाहिँ एक खालको जुन ट्र्याकमा ल्याइरहनु भएको छ त्यो ट्र्याक चाहिँ सही ट्र्याक भएको हिसाबले आज यो विष्णुमाझी भएको होला। विष्णुमाझीको रेट चाहिँ 2-3 लाख रुपियाँ एउटै गीत गाएको पुग्ने, यो विश्व इतिहासमै हेर्ने भने यो महँगो होला मलाई लाग्छ है। नेपालको 2 लाख भनेको सानो रकम होइन। गायिकाको चाहिँ यो मलाई लाग्छ विश्व इतिहासको पहिलो रेकर्डै होला। स्वर त विष्णुमाझीका भन्दा 100 गुणा राम्रा स्वर भएको यहाँ छन् बजारमा, फेरि त्यो चाहिँ डाउट छैन, त्यसमा म निर्धक्कै बोल्न सक्छु। तर विष्णुमाझीको कलर, त्यो विष्णुमाझीको ट्युन, जो विष्णुमाझीले गरिरहेको त्यो व्यवस्थापन हैन, त्यो चिजलाई हेर्दाखेरि विष्णुमाझीका थोरै मात्रामा गीत आउने, त्यो कारणले गर्दा मात्रै विष्णुमाझी बन्न पुग्नु भएको हो। अवार्ड पाउनु भएको छ, अगाडि देखिरहेको छु मैले त। यो कुन विधाबाट पाउनु भयो आज अवार्ड चाहिँ? यो चाहिँ विशेष गरी तीजको माहौल चलिरहेको छ। यो तीजको बेलामा यो जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा यो गीतबाट उत्कृष्ट गायकको अवार्ड चाहिँ यो हाम्रो विशेष गरी 30 म्युजिक अवार्ड चाहिँ यो वर्षको पहिलो अवार्ड। घन्टा ठोके शिवजी टङ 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 यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानल 10 लाख भनेको त सामान्य, अहिले त 10 लाख त भ्युजै होइन नि। 10 लाख पनि तपाईको लागि भ्युज हैन? यो 10 लाख 20 लाख भन्ने सामान्य नै हो। अहिले आज भोलिको जमाना करोड भन्दा मुनिको भ्युज चाहिँ त्यति। अब हामीले 10 लाख चाहिँ पहिला त ठिक हो, हुन त भ्युजै नगएको गीत पनि पपुलर चाहिँ छन्। भ्युज गएकै भरले चल्यो भन्ने चाहिँ होइन। गीत विवादमा आउनलाई 2-3टा कुरा चाहिन्छ। एउटा चाहिँ धेरै भ्युज जानु पर्यो होइन, एकैचोटि रातारात चाहिँ करोड पुग्यो भने अब के न भयो भन्ने खालका केही पर्सेन्ट साथीहरू छन् नि त, फेसबुकमा केही नपाएर लेखौँ हुने खालका साथीहरू। त्यस्ता साथीको लागि यो करोड क्लबमा पुगेको भए चाहिँ त्यो गीत 100% विवाद हुन्थ्यो नै होला हैन। हे गाउँको पनि हेरे केटो सहरको नि हेरे, गाउँको पनि हेरे केटो सहरको नि हेरे, तिम्रो भागमा जे लेख्या छ त्यही हुने हो के रे हो, फेरि यो नि थर बिहेपछि अर्कै गोत्र अर्कै भयो थर, माइती घर तिम्रो होइन जाऊ है कर्म घर, माइती घर तिम्रो होइन जाऊ है कर्म घर, जान्न बाबा जान्न म त जुक्का लाग्ने गाउँमा, जान्न बाबा जान्न म त जुक्का लाग्ने गाउँमा। आफ्नो घर परिवारभित्र पनि कतिपय कुराहरू लुकाउन पर्ने अवस्थाहरू पनि छ। र मेरो मम्मी लगभग 6 महिनादेखि चाहिँ काठमाडौँमै हुनुहुन्छ अहिले। मम्मीको अहिले भन्नै पर्दा मेरो मम्मीको चाहिँ फोक्सो क्यान्सर हो हैन। फोक्सोमै अब समस्या आइसकेपछि फेरि मैले एकैचोटि चेकअप गर्न लाँदा 4थो स्टेप पुगेको थाहा पाइयो कि फोक्सो क्यान्सर 4थो स्टेप कटिसकेको अवस्था देखियो। त्यो 4थो स्टेप भनेको अहिलेको लागि अब त्यो त अहिले त सर्लकै घर लगेर थन्काउने अवस्था हो। कस्ता जान्ने मान्छेलाई लगेर थन्काउँछन्, हामी चाहिँ अब त्यो खालकोमा परिएन। हामीले उपचारै गर्ने, सास रौन्जेल आस हुन्छ भन्ने हिसाबले उपचार गर्न थालियो। अहिले फुल किमो 6 किमो लगाइसकेको छु। मम्मीको स्वास्थ्य चाहिँ अहिले चाहिँ राम्रै देखिन्छ हैन। अब 100 मान्छेमा 1-2 जना बाँचेको रेकर्ड चाहिँ छ नि, त्यो भित्र मेरो मम्मी पर्न सक्नु पनि हुनसक्छ हैन। मम्मीको हर प्रयासमा हामी चाहिँ मम्मीलाई बचाउने प्रयास चाहिँ गरेका छौँ। अब हेरौँ लेखान्त। मनोबल बढ्यो भने चाहिँ रोगलाई चाहिँ 50% आफै पनि जितिँदो रहेछ, त्यो डाक्टरको भनाइअनुसार सुन्ने हो भने। त्यो हिसाबले गर्दा मम्मीलाई फेरि मनोबल नगिरोस्, क्यान्सरै 4थो स्टेपै हो भन्न बित्तिकै मम्मी चाहिँ कमजोर हुनुहुन्छ कि भन्ने हिसाबले हामीले मम्मीलाई भनेनौँ। जहाँसम्म लाग्छ मम्मी अब हामीभन्दा बाठै हुनुहुन्छ, मम्मीलाई थाहा पनि होला। मम्मीको झ्याप्पै चाहिँ उपचारको क्रममा नयाँ रोग फेला परेर त्यसमाथि पनि चेकअप गर्दा क्यान्सर रोग पत्तो लाग्दाखेरिमा हाम्रो दिमागले त्यति काम चाहिँ गरेन हैन। किनभने हामी एक्कासी आत्तियौँ। अब
ओ माई गड कसरी यस्तो भयो, कहिले चुरोट पनि नखाने मान्छे होइन, जाँड रक्सी त कहिल्यै नहेर्ने मान्छे होइन, अब कसरी एक्कासी यो क्यान्सर आयो अनि कुन लेभल रहेछ भनेर फेरि छुट्याउने क्रममा एकैचोटि चौथो स्टेप कटेको भेट्न बित्तिकै हामी यो तेस्रो स्टेप कट्नु भनेको चाहिँ अहिलेको स्थिति हेर्ने हो भने अब सबै क्यान्सर रोगीको हामीले धेरैको उपचारहरू हेर्ने हो भने सबैले घरै लगेर थन्काउने, जति बाँच्यो 1 रुपियाँ खर्च नगर्ने भन्ने खालको किमो नै नचढाउने, कतिपय किमो चढाउँदै बेडमै थन्किने होइन, त्यस्तो अवस्था आउने भएको हिसाबले गर्दा कसैले उपचार गरेको अवस्था देखिएन। यो देशमा कलाकार भएर म नेपालको कलाकारमा एउटा राष्ट्रिय कलाकार भनेर गौरव गर्ने ठाउँ नपाएको हिसाबले गर्दामा चाहिँ सबै कलाकार विदेशिनु परेको। 18 वर्षदेखि नै म जिन्दगी नेपाल छोडेर म विदेशमा पलायन हुन्न भनेर बोलिसकेको व्यक्तित्व आज बुझ्दै जाँदाखेरिमा मैले गलत बोलेछु, होइन यो देशमा बसेर केही गर्न सकिन्न, विदेशै जानुपर्छ भन्ने खालको ममा पनि त्यो खालको मानसिकता आइसकेको छ। त्यो हिसाबले गर्दामा यो देशमा बसेर हामी जिन्दगी जीविकोपार्जन गर्न सक्ने अवस्था छैन। हार्दिक बधाईसँगै एकदमै धेरै स्वागत छ प्रकाश दाइले मेगास्टार टिभीसँगै कान्तिपुर पार्टीमा। धन्यवाद सबैलाई फेरि पनि नमस्कार। अवार्ड पाउनु भएको छ, अगाडि देखिरहेको छु मैले। दाइ यो कुन विधाबाट पाउनुभयो आज अवार्ड चाहिँ? यो चाहिँ विशेष गरी तीजको माहौल चलिरहेको छ। यो तीजको बेलामा यो जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा यो गीतबाट उत्कृष्ट गायकको अवार्ड चाहिँ यो हाम्रो विशेष गरी 30 म्युजिक अवार्ड चाहिँ यो वर्षको पहिलो अवार्ड। दाइले पनि 30 लागिरहेको छ। तीज चाहिँ अब मलाई मात्रै होइन कि नेपालमा भएका सबैजसो कलाकारलाई लाग्न थालिसकेको छ। यो चाहिँ मैले लगभग 12-13 वर्षदेखिको होला रेगुलर मैले तीजका गीत गाउन थालेको। म 2 वर्ष चाहिँ ग्यापिङ भए बिचमा मैले गाउन सकिनँ होइन, मेरो अब अलिकति त्यस्तै समस्याको कारणले गर्दा गाउन सकिनँ, नत्र मैले कुनै वर्ष पनि छुटाएको छैन। तपाईँको घन्टा गीत पनि आयो दाइ होइन? घन्टा ठोके शिवजी टङ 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 यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानल अलिकति दर्शकले ठ्याक्कै चाहिँ नि बिचमा गीतहरू नहालेको हुनाले गर्दामा अलिकति क्यास नभएको हिसाबले थोरै अलि भ्यू चाहिँ कम पनि हो। यो 10 लाख भ्युज भनेको 10 लाख भनेको त सामान्य, अहिले त 10 लाख त भ्युजै होइन नि। 10 लाख पनि तपाईँको लागि भ्युज होइन? यो 10 लाख 20 लाख भन्ने सामान्य नै हो। अहिले आजभोलिको जमाना करोडभन्दा मुनिको भ्युज चाहिँ त्यति। अब हामीले 10 लाख चाहिँ पहिला त ठिक हो, हुन त भ्युजै नगएको गीत पनि पपुलर चाहिँ छन्, भ्युज गएकै भरले चल्यो भन्ने चाहिँ होइन होइन। तैपनि अलिकति दर्शक श्रोताले हेर्न चाहिँ आजभोलि चाहिँ 25-30 लाख सामान्य गीतहरू पनि गएकै हुन्छ कि। खासमा यो गीत अलिकति विवादितमा तानिनुपर्ने गीत थियो, किनभने अलिकति गलत अर्थमा पनि सायद दर्शकहरूले लिन सक्नुहुन्थ्यो। तर प्रकाश दाइको गीत आउने बित्तिकै अलिकति गलत अर्थमा लिने र सँगै विवादमा छिरिहाल्ने गीतहरू हुन्थ्यो। तर यसपालि दाइ बस्नुभयो, कसरी बस्नुभयो? यो दुईवटा कुरा हुन्छ। गीत विवादमा आउनलाई 2-3टा कुरा चाहिन्छ। एउटा चाहिँ धेरै भ्यू जानु पर्यो होइन, एकैचोटि रातारात चाहिँ करोड पुग्यो भने अब के न भयो भन्ने खालका केही पर्सेन्ट साथीहरू छन् नि त, फेसबुकमा केही नपाएर लेखौँ हुने खालका साथीहरू। त्यस्ता साथीको लागि यो करोड क्लबमा पुगेको भए चाहिँ यो गीत 100% विवाद हुन्थ्यो नै होला होइन। यो सामान्य 8-10 लाखले हेर्ने भनेको त खासै अब गीतमा विवाद गराइहाल्ने कुराहरू पनि खासै चाहिँ छैन। अब गराउन चाह्यो भने चाहिँ अब ढाडे बिरालो जस्तै खालको यो गीत पनि चाह्यो भने चाहिँ विवादमा ल्याउने कुराहरू चाहिँ हुन्छन्। अब त सक्यो, यो वर्ष सक्यो, अर्को साल फेरि भ्युज बढी गयो भने आउन सक्छ। यो यसपालि एउटा 2टा अरू गीतहरू विवादमा आएको पनि देखेँ मैले, तर खासै त्यो आइहाल्न पनि अवस्था त होइन। कोही कसैले अब हुन्छ नि त्यो फेसबुकमा लेखिराख्ने साथीहरूले कहिले लेखिदिनु भयो भने त्यो चिजलाई चाहिँ साँच्चै पवित्र मन भएका मान्छेले पनि गलतै रहेछ कि भन्ने खालको चाहिँ बन्न सक्छ। दाइ तीज विशेष कुराकानीमा रहँदै गर्दाखेरि चाहिँ अलिकति विष्णु माझीलाई पनि जोडौँ न होइन? दाइले त्यति धेरै विष्णु माझी दिदीसँग चाहिँ काम गर्नुभएको छैन हो? मैले पहिला विष्णु माझीसँग लगभग 15 जति गीत चाहिँ गाएको छु अलि पहिला होइन। पछिल्लोचोटि त अब नवगायिकाहरू आफै गाउने आफै नाच्ने भएको हिसाबले गर्दा धेरै त्यस्ता गायिका साथीहरूसँग सहकार्य गर्न पुग्यो। विष्णु माझीसँग लगभग मैले 15-20वटा जति गीत चाहिँ गाएको छु जस्तो लाग्छ मलाई। हजुर, तपाईँले अहिलेसम्म विष्णु माझी दिदीलाई चाहिँ देख्न पाउनु भएको छ कि छैन? नजिकबाटै त्यस्तो हुलमेलै भएर चिया चाहिँ सँगै खाना चाहिँ पाइएको छैन होइन। अब स्टुडियोमा बसेर होइन, अब एकछिन शब्द हेरुन्जेल अनि गीत गाउन्जेल, अब एउटा डिस्प्लेमा वारिपारी भएर चाहिँ सँगै बस्यो पनि, तर सँगै म 5 मिनट चाहिँ सँगै बसेको चाहिँ छैन। किनभने अब रेकर्डिङको सिलसिलामा त्यो शब्द हेर्ने क्रममा मात्रै हामी सँगै हो। र उहाँको आफ्नै पुरानै ह्याबिट पनि हुन्छ नि, मान्छेको जन्मदातै ह्याबिटहरू चाहिँ त्यो हेर्ने हो भने चाहिँ अलिकति दर्शकहरूसँग झ्याप्पै हुलमेल नहुने खालको
उहाँको ह्याबिट चाहिँ त्यस्तो खालको देखिन्छ। अब हुन त आफ्नो ह्याबिट हो, मेरो पनि अब सबैलाई मनपर्छ भन्ने ह्याबिट त होइन होइन, सबैको फरक फरक खालको हुन्छ। उहाँको चाहिँ अलिकति स्वभाव चाहिँ सबैसँग हुलमेल नहुने खालकै हो। पहिल्यैदेखिबाट पहिल्यै भन्दा पनि मलाई त लाग्छ 12-13 वर्षदेखि मैले सङ्गत गरेको छु होइन। कामको सिलसिलामा सँगै जम्का भेट भएको अवस्था चाहिँ हो। त्यो त्यतिखेरकै स्थिति हेर्ने हो भने अहिलेको र पहिलाको एउटै हो, फरक छ। सेम नै हुनुहुन्छ। अब दर्शकहरूले खोजिरहनु भएको छ नि त विष्णु माझी किन देखिनु भएन, अब विष्णु माझीका गीत पनि नसुन्ने खालका जस्ता कमेन्टहरू पनि आइरहेछ नि त होइन। तपाईँहरू पनि यो गीत सङ्गीतकै क्षेत्रमा रहँदै गर्दाखेरि चाहिँ विष्णु माझी अब बाहिर चाहिँ पब्लिक हुनुपर्छ भन्ने खालको त्यो चासो चाहिँ रहन्छ कि रहँदैन दाइ? मेरो बुझाइ गलत हुन नि सक्छ होइन। मैले कतिपय कुराहरू राइट पनि बोलेको पनि छु। अब मेरो ठाउँबाट म राइट छु भन्ने त मलाई त लाग्छ। तर विष्णु माझी अब पब्लिकमा आएर यसरी हामी जस्तै हुलमेल भएर सबैसम्म बोल्न थाल्नुभयो भने 2 महिना त चल्नु होला, पपुलरै हुनु होला। त्यसपछि विष्णु माझीको क्रेज चाहिँ घट्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो हिसाबले हामीले जुन विष्णु माझी भनिरहेका छौँ, जुन अहिले उहाँको ह्याबिट छ, त्यो ह्याबिटले गर्दा र उहाँ सुन्दरमणिले जो नेतृत्व गरिरहनु भएको छ होइन, जो उहाँले चाहिँ एक खालको जुन ट्र्याकमा ल्याइरहनु भएको छ, त्यो ट्र्याक चाहिँ सही ट्र्याक भएकै हिसाबले आज यो विष्णु माझी भएको होला। विष्णु माझीको रेट चाहिँ 2-3 लाख रुपियाँ एउटै गीत गाएको पुग्ने होइन। विष्णु माझी भन्दा हाई रेट गायिका भनेकै विष्णु माझीमै त मानिन्छ होइन त यो इन्डस्ट्रीमै, किनभने उहाँको एउटा गीत गाएको 2 लाख भनेको त थोरै रकम होइन नि त। यो विश्व इतिहासमै हेऱ्यो भने यो महँगो होला मलाई लाग्छ है। नेपालको 2 लाख भनेको सानो रकम होइन होइन। विदेशको चाहिँ अब हुन्छ $200-300 $500सम्म होइन। बरु चलचित्रमा नायकहरूले धेरै लिएको रेकर्डहरू पनि पाइएको छ। तर गायिकाको चाहिँ यो मलाई लाग्छ विश्व इतिहासको पहिलो रेकर्डै होला होइन। नेपाल पनि फेरि छैन कसैको स्वर त विष्णु माझीका भन्दा 100 गुणा राम्रा स्वर भएको यहाँ छन् बजारमा, फेरि त्यो चाहिँ डाउट छैन। त्यसमा म निर्धक्कै बोल्न सक्छु। विष्णु माझीको स्वरै 100% राम्रो भन्ने पक्षमा चाहिँ होइन। नेपालको लागि विष्णु माझीको स्वरभन्दा बिमा कुमारी दुराको चाहिँ 1000औं गुणा स्वर राम्रो चाहिँ हो। तर विष्णु माझीको कलर, त्यो विष्णु माझीको ट्युन, जो विष्णु माझीले गरिरहेको त्यो व्यवस्थापन होइन, त्यो चिजलाई हेर्दाखेरि विष्णु माझीका थोरै मात्रामा गीत आउने, त्यो कारणले गर्दा मात्रै विष्णु माझी बन्न पुग्नु भएको हो। तर विष्णु माझी जस्ता स्वर चाहिँ धेरैका स्वर चाहिँ छन् होइन। अब स्वरै उहाँको 1 नम्बरै हो नेपालमा भन्ने सक्ने ठाउँ चाहिँ रहँदैन, मेरो तर्फबाट छैन त्यो। दाइ अब थोरै कुरा मोडम है, तपाईँको अलिकति पारिवारिक कुरा पनि गर्छु म। अहिले तपाईँ अलिकति पीडादायक क्षणमा पनि हुनुहुन्छ, मम्मी अलिकति नाजुक अवस्थामा हुनुहुन्छ, तपाईँले फोटो पनि राखिराख्नु भएको थियो। मम्मीको स्वास्थ्य अवस्था कस्तो छ र मम्मीलाई के भएको हो? मैले मिडियामा ठ्याक्कै खुलाउन चाहेको अवस्था चाहिँ छैन होइन। अब यो किनभने आफ्नो घर परिवारभित्र पनि कतिपय कुराहरू लुकाउन पर्ने अवस्थाहरू पनि छ। र मेरो मम्मी लगभग 6 महिनादेखि चाहिँ काठमाडौँमै हुनुहुन्छ अहिले। अब भोलि चाहिँ एकदमै रहरै गर्नुभयो, गाउँ जाने भन्नुभयो। एकचोटि अब रहर पुरा गरिदिनु भन्ने कुरा पनि छ डक्टरको होइन। त्यो हिसाबले मम्मीलाई म भोलि गाउँ पठाउँदैछु। लगभग 8-10 दिन जस्तो बसेर फेरि यहीँ आउनुपर्छ। मम्मीको अहिले भन्नै पर्दा मेरो मम्मीको चाहिँ फोक्सो क्यान्सर हो। फोक्सो क्यान्सर मम्मीलाई चाहिँ मैले इन्फेक्सन भनेको छु होइन। इन्फेक्सन भनेको त अहिले कहिले बुझ्दैन होला र होइन। अब इन्फेक्सन भन्नु र क्यान्सर भन्नु खासै फरक त नहोला होइन। फोक्सोमै अब समस्या आइसकेपछि फेरि मैले एकैचोटि चेकअप गर्न लाँदा 4थो स्टेप पुगेको थाहा पाइयो कि। अलिकति म पहिला चाहिँ अलिकति समस्यामा परेको बेला मम्मी बढी चिन्तित हुने, खानाहरू नखाने, दुखित हुने होइन। त्यो चिजले गर्दा मम्मी अलिकति बिरामी नै हुनुहुन्थ्यो। एक्कासी म चाहिँ त्यहाँबाट निस्केर घर जाने क्रममा मम्मीलाई सासमा अलिकति समस्या, दम धेरै बढेको हुनाले गर्दा तुरुन्तै मैले काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याएर चेकअप गर्ने क्रममा चाहिँ मम्मीको एकैचोटि 4थो स्टेप फोक्सो क्यान्सर 4थो स्टेप कटिसकेको अवस्था देखियो। त्यो 4थो स्टेप भनेको अहिलेको लागि अब त्यो त अहिले त सर्लकै घर लगेर थन्काउने अवस्था हो। कस्ता जान्ने मान्छेलाई लगेर थन्काउँछन्, हामी चाहिँ अब त्यो खालकोमा परिएन। हामीले उपचारै गर्ने, सास रौन्जेल आस हुन्छ भन्ने हिसाबले उपचार गर्न थालियो। अहिले फुल किमो 6 किमो लगाइसकेको छु। मम्मीको स्वास्थ्य चाहिँ अहिले चाहिँ राम्रै देखिन्छ होइन। अब 100 मान्छेमा 1-2 जना बाँचेको रेकर्ड चाहिँ छन्, त्योभित्र मेरो मम्मी पर्न सक्नु पनि हुनसक्छ होइन। अब भगवान भरोसा, अब त्यो जन्मिँदै मृत्यु त तोकेरै आइएको हुन्छ। त्यो मृत्युको मुख अब कुन दिनसम्मको छ। अब हामीले जति गरे पनि हाम्रो छोराको तर्फबाट हामी 4 दाजुभाइ छौँ, हामीले सबैले कन्जुसाइ गरेका छैनौँ। मम्मीको हर प्रयासमा हामी चाहिँ मम्मीलाई बचाउने प्रयास चाहिँ गरेका छौँ। अब हेरौँ लेखान त।
तपाईँलाई चाहिँ किन झुट बोलिराख्नु भएको छ इन्फेक्सन हो भनेर चाहिँ? यस्तो हुँदो रहेछ, बिरामीले चाहिँ आफ्नो त्यो भित्र भएको होइन अब चोटलाई चाहिँ निको बनाउनको लागि आफूमै फुर्तिलोपन चाहिँ चाहिँदो रहेछ। बिरामी आफै दुखित भइदियो भने झन् कमजोरी हुने होइन। मलाई केही हुन्न, म त एकदम दुरुस्त एकदम तन्दुरुस्त छु भन्ने खालको मनोबल बढ्यो भने चाहिँ रोगलाई चाहिँ 50% आफै पनि जितिँदो रहेछ। त्यो डक्टरको भनाइअनुसार सुन्ने हो भने त्यो हिसाबले गर्दा मम्मीलाई फेरि मनोबल नगिरोस्, क्यान्सरै चौथो स्टेपै हो भन्ने बित्तिकै मम्मी चाहिँ कमजोर हुनुहुन्छ कि भन्ने हिसाबले हामीले मम्मीलाई भनेनौँ। जहाँसम्म लाग्छ मम्मी अब हामीभन्दा बाठै हुनुहुन्छ, मम्मीलाई थाहा पनि होला, सायद मम्मीको मुखैबाट त सुनेको छैन। अब दाइहरूको भनेअनुसार चाहिँ मम्मीले थाहा पाइसक्नु भएको छ भन्ने कुरा छ। अब किमो भन्ने बित्तिकै अहिले कसले थाहा पाउँदैन होइन, क्यान्सर अब ठुलै रोग भएपछि त किमो लाउने हो। मम्मी आफै बुझ्ने पनि हुनुहुन्छ र त्यस्तो डराइहाल्ने खालको अवस्था नरहेको हुनाले गर्दा मम्मीमा त्यो खालको कमजोरीपन चाहिँ देखाएको छैन। तपाईँलाई चाहिँ कतिको डर हुन्छ नि, आफ्नो आमाभन्दा ठुलो यो संसारमा अरू कोही पनि हुँदैन, आमा जतिको प्यारो होइन, जिउँदो भगवान् भनेर पनि हामीले पुज्ने गर्छौँ। भनौँ न अहिले त अब हस्पिटलमा लगेर उपचार गराइराख्नु भएको छ, ओहो मम्मीलाई भोलि मैले गुमाइहाल्ने हो कि भन्ने त्यो एउटा छुट्टै खालको डर कतिको सदाइ हुन्छ नि, एउटा पीडा त एकदमै धेरै हुन्छ नै होइन। किनकि मम्मीको फेस पनि हजुरको फेससँगै मिल्ने रहेछ ठ्याक्कै, मैले फोटो हेरेको थिएँ। सुरुमा यस्तो भयो, मम्मीलाई हामीले ग्रिन सिटी हस्पिटलमा चेकअप गरायौँ, त्यहाँ केही विविध प्राविधिक कारणले गर्दा हामीले फेरि ग्रान्डी अस्पताल लग्यौँ र 2 महिना ग्रान्डीमै हामीले उपचार गऱ्यौँ। अब निकै खर्च गऱ्यौँ हामीले त्यहाँ, मम्मीको ठ्याक्कै रोग पत्तो लाग्न पनि टाइम लाग्यो। अनि अब मम्मी त चुरोट जाँड रक्सीहरू धुम्रपानहरू पनि अथवा कहिले पनि नगरेको व्यक्ति होइन, अब कुनै चिजहरू त्यस्तोमा अब त्यो नलागेको व्यक्ति एकैचोटि मम्मीको झ्याप्पै चाहिँ उपचारको क्रममा नयाँ रोग फेला परेर त्यसमाथि पनि चेकअप गर्दा क्यान्सर रोग पत्तो लाग्दाखेरिमा हाम्रो दिमागले त्यति काम चाहिँ गरेन होइन। किनभने हामी एक्कासी आत्तियौँ, अब ओ माई गड कसरी यस्तो भयो, कहिले चुरोट पनि नखाने मान्छे होइन, जाँड रक्सी त कहिल्यै नहेर्ने मान्छे होइन, अब कसरी एक्कासी यो क्यान्सर आयो अनि कुन लेभल रहेछ भनेर फेरि छुट्याउने क्रममा एकैचोटि चौथो स्टेप कटेको भेट्न बित्तिकै हामी यो तेस्रो स्टेप कट्नु भनेको चाहिँ अहिलेको स्थिति हेर्ने हो भने अब सबै क्यान्सर रोगीको हामीले धेरैको उपचारहरू हेर्ने हो भने सबैले घरै लगेर थन्काउने, जति बाँच्यो 1 रुपियाँ खर्च नगर्ने भन्ने खालको किमो नै नचढाउने, कतिपय किमो चढाउँदै बेडमै थन्किने होइन, त्यस्तो अवस्था आउने भएको हिसाबले गर्दा कसैले उपचार गरेको अवस्था देखिएन। अब हामी चाहिँ अब डक्टरभन्दा ठुलो त को हुन्छ र होइन, अब त्यो त प्राविधिक भन्दा ठुलो त हामी हुनै सक्दैनौँ। डक्टरले त अन्तिम साससम्म चाहिँ कुन विधिले चाहिँ बचाउन सकिन्छ प्रयास गरेको हुन्छ, त्यो हिसाबले हेर्दा डक्टरकै सल्लाह लियौँ हामीले। उहाँले कसै पनि नजानुस्, अब काम गर्दा गर्दै तपाईँको बिरामी बेडमै हुनुभयो भने त्यही स्थितिमा तपाईँले सास रन्जेल बचाउने हो, कथनकाल बाँच्नु भएछ भने देखा जाएका राम्रै हुन्छ, सकेसम्म प्रयास गर्छौँ भन्ने हो। हामीले टिचिङ हस्पिटलमा पछि टिचिङमा लग्यौँ, हामीले चाहिँ रक्षा श्रेष्ठ त्यहाँको उपप्राध्यापक पनि हुनुहुन्छ, ठुलै डक्टर हुनुहुन्छ, उहाँकै सल्लाह बमोजिम चाहिँ हामीले बाहिर काम गरेनौँ, उहाँकै सल्लाहमा उपचार गरिरहेका छौँ। जे होस् अहिले मम्मीको स्थिति कहिले चाहिँ जटिलता पनि आयो, मम्मीको एक्कासी फोक्सोमा पुरै पानी भरिएर अब अन्तिम स्टेप पनि आयो। बिचबिचमा नयाँ सिम्टमहरू चाहिँ देखिँदो रहेछ त्यो किमो चढाएको बेलामा। अब त्यो किमो भनेको पुरै त्यो औषधिले भएभरका कीटाणुभित्र सबै मारेर नयाँ मासु पलाउने हो भित्र होइन, नयाँ नसा जडान हुने हो। त्यो हिसाबले जटिलताहरू चाहिँ विविध कारणहरू चाहिँ तपाईँको अहिले सधैँ देखेको मान्छे 5 मिनट एकदम जटिलता पनि आउने, त्यस्तो अवस्था पनि आयो मम्मीलाई 2-3 चोटि। हामीले तुरुन्तै हस्पिटल लाने उपचार गर्ने गऱ्यौँ। अहिले तत्कालको स्थिति हेर्ने भने चाहिँ मम्मीलाई रोगै छैन जस्तो पनि छ कतिपय ठाउँहरूमा चाहिँ। कहिले सिकिस्तै देखिनुहुन्छ, त्यो चिजले गर्दा अब हेरौँ, अब भगवान् भरोसा है, अब के भन्ने। मम्मी आफ्नो आमा, जन्म दिने आमा, अब मम्मीलाई त्यस्तो हुँदा हाम्रो मनले त कसरी मान्ला र। तैपनि अब यो किनभने प्रकृतिले दिएको चिज अब सधैँ त अजीवित नरहिएला होइन, एक दिन मर्नु त पर्ला। त्यो हिसाबले पनि ठ्याक्कै त्यो अरू जस्तो मन कमलो बनाइहाल्ने आत्तिहाल्ने खालको मान्छे पनि होइन हाम्रो परिवार, त्यस्तो पनि छैन, म आफै पनि त्यो छैन। तर सास रन्जेल बचाउने प्रयास चाहिँ छ हाम्रो। अलिकति तपाईँको पनि बढी चिन्ता भयो, तपाईँ जुन त्यो अवस्थामा हुनुहुन्थ्यो होइन, तपाईँ त्यत्रो समयसम्म तपाईँ जेल बसेर आउनुभयो, एउटा हुन्छ नि त आफ्नो छोराको छुट्टै खालको चिन्ता भइ नै हाल्छ। अलिकति बेसी चाहिँ तपाईँको चिन्ताले गर्दाखेरि पनि मम्मी अलिकति रोगमा पर्नु भएको हो कि दाइ? मम्मीलाई सुरुमा रोग लागेको चाहिँ मम्मीलाई थाहा भइसकेको रहेछ। अब त अलिअलि दुःख आथा हुन्छ नि त, जस्तै यता च्वास्छ उता च्वास्छ होइन, त्यो खालको मम्मीलाई चाहिँ म त्यतिखेर जेल पर्दैदेखि नै मम्मीलाई समस्या आइसकेको रहेछ।
अब घरमा फेरि सबै मलाई छुटाउनतिर कसरी हुन्छ मलाई बाहिर निकाल्नेतिर मात्रै मेरो परिवार सबै त्यतै खटेको अवस्था मेरो कुनै परिवार पनि निदाएर बसेको अवस्थै रहेन त्यो कारणले गर्दा सधैँ मान्छेलाई के भयो भनेर बिरामीको उपचार गर्ने मान्छे भएन त्यो हिसाबले मेरो कारणले पनि अलिकति मम्मीलाई चाहिँ जटिलता थप्यो लगभग पहिलो स्टेपमै थाहा पाउन पाएको भए तुरुन्तै उपचार हुन्थ्यो होइन दोस्रो स्टेपसम्म भयो भने सम्भावना हुन्थ्यो तेस्रो कटेर चौथो कटिसकेर लगभग 5औं स्टेपमा पुगिसकेको बिरामी एकैचोटि थाहा पाउँदाखेरिमा लगभग कारण चाहिँ अलिकति मेरै कारणले पनि मम्मीलाई बढी चाहिँ बिरामीले च्याप्यो कि टाइममा उपचार गर्न सकेनौँ कि भन्ने लाग्यो तुरुन्तै म 10 गते छुटेँ म 14 गते घर गइसकेको थिएँ मम्मीलाई 17 गते काठमाडौँ ल्याइसकेको थिएँ होइन मैले देख्ने बित्तिकै अब बिरामी जटिलता हो यो भन्ने नै लाग्यो त्यो हिसाबले अलिकति कारणहरू चाहिँ म जेलमा बस्दाको मम्मीलाई अप्ठ्यारो स्थिति खानाहरू नखाने बढी चिन्तित हुने त्यो चिजले गर्दा मम्मीलाई बिरामीले अलिकति च्यापेछ ओके दाइ अहिले पछिल्लो समयको यो इन्डस्ट्री कलाकारिता क्षेत्रलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ यो अलिकति माहौल पनि अलिकति चेन्जेस पाइरहेको छौँ हामीले होइन लोकदोरी इन्डस्ट्रीको मात्र कुरा गरौँ हामी अहिलेलाई चाहिँ यस्तो हुँदो रहेछ यो लोकदोरी इन्डस्ट्रिस्ट भनेको कस्तो लाग्यो भने राजा मरेर चाहिँ राज्य हराउँदैन भन्ने एउटा बाबुबाजेले भन्थे होइन यो एउटा कलाकार चाहिँ पाखा लागेर कहिले पनि यो कलाकारिता सकिँदो रहेनछ होइन आज एउटा पपुलर कलाकार साइड लाग्यो पलायन भयो अथवा चाहिँ बिजनेस व्यापारमा व्यस्त भयो उसले गीत निकाल्नै छोड्यो तर अर्को 2टा पलायो 2टा साइड लाग्यो 4वटा पलायो गर्दा गर्दै अहिलेको स्थिति यो लोकदोरीले हेर्ने हो भने अब आफै गायक आफै मोडल अब चाहिँ राजु परियार जस्तो कलाकार खोज्न पर्दैन कि जस्तो लाग्छ किनभने हिजो राजु परियारकै भोकल लाग्ने भनेर गीत बनाइन्थ्यो कि त्यतिखेर विष्णु माझीको आवाज लक्ष्मी नेउपानेको आवाज राख्ने भनेर त्यो बेला गीत बनाइन्थ्यो भने होइन अब अहिले चाहिँ हामीले अब यो कलाकारलाई भनेर आवाज बनाइँदैन मेरो लागि गीत बनाइन्छ सिधै प्रकाश कटोलले गाउँछ आफै लेख्छ होइन बढीमा शब्द किन्नेलाई कसैसँग सङ्गीत किन्नेलाई तर गाउन चाहिँ आफै गाइन्छ त्यसमाथि पनि 90% कलाकार आफै खेलिदिन्छन् मोडल अहिले मोडल चाहिँ बाहिर खोजिराख्नु पर्दैन अहिले चाहिँ तपाईँको मोडल त्यस्ता खेल्दा पनि कतिपय गीत चाहिँ यो अँध्यारामा गोली हाने जस्तो लागिरहेको हुन्छ गीत चलिरहेको हुन्छ कुनै गीत चाहिँ तपाईँको हेर्न लागेकै छैन करोड क्लब पुगिदिन्छ यो अँध्याराको गोली हो जस्तो लाग्छ मलाई होइन अब यो चाहिँ नि समुद्रमा हाम फाल्लौँ बाँचिहाल्यो मरिएछ भन्ने खालको हाम फाल्ने हो होइन त्यहाँ चाहिँ लुते मान्छे पनि पार गर्न सक्यो जान्ने मान्छे पनि डुब्न सक्यो कहिले कहिले यो अहिलेको बजार चाहिँ मलाई त्यो खालको लागेको छ त्यो हिसाबले हेर्ने हो भने यो अहिले म यो गीत चलाउँछु यो चाहिँ मेरो उत्कृष्ट गीत छ मैले एकदम ठुलो बजेटमा खर्च गरेँ भनेर चलाउने अवस्था चाहिँ छैन यो लोकदोरीको बजारमा अहिले कलाकारिता क्षेत्रमा चाहिँ कलाकारहरू अलिक विदेशी राख्नु भएको छ नि त होइन कोही रोजगारको लागि विदेशी राख्नु भएको छ कोही कार्यक्रम त छुट्टै नै भइहाल्यो उनीहरू त फर्केर आउने हो तर म्याक्सिमम् कलाकारहरू चाहिँ रोजगारको लागि चाहिँ विदेशी राख्नु भएको छ त्यो चाहिँ के कारण हो जस्तो लाग्छ तपाईँलाई चाहिँ यो चाहिँ नेपालको राजनीतिक अवस्था अहिले जटिलता हो घिनलाग्दो अवस्था राजनीतिकमा जुन पार्टीमा लागे पनि कहीँबाट सफलता नमिल्ने एउटा न एउटाको संरक्षण चाहिनै पर्ने यो कलाकार अर्को पार्टीको भने थाहा पाएपछि एकले अर्कालाई पिल्ने होइन जति क्लास पढे पनि यो देशमा चाहिँ डिग्री पास गरेका मान्छे पनि सर्टिफिकेट बोकेर होटलमा राम्रोसँग वेटरको काम पनि नपाउने त्यो खालको अवस्था छ राज्यले चाहिँ कुनै पनि ठाउँमा हामी कलाकारलाई नहेरेको अवस्था त्यसमाथि पनि जान्ने मान्छे अगाडि जानेको जानै छ नजान्ने मान्छे त्यो कहिल्यै नजान्ने बन्यो होइन धनी धनी नै भइरहेको छ गरिब गरिब नै भइरहेको छ दासीलाई दासी नै बनाइन्छ होइन त्यो हिसाबले हेर्दामा यो देशमा कलाकार भएर म नेपालको कलाकारमा एउटा राष्ट्रिय कलाकार भनेर गौरव गर्ने ठाउँ नपाएको हिसाबले गर्दामा चाहिँ सबै कलाकार विदेशिनु परेको यहाँ गर्ने दुःख हामीले चाहिँ यहाँ गरेको 10 घन्टा दुःखले त हामीले विदेशमा गएर दुःख गऱ्यो भने 50,000 त्यहाँ त कमाइन्छ नि त तर यहाँ 50,000 कमाउनलाई मेरो बाबुबाजेको हरेक सम्पत्ति बेच्ने हो भने मैले 50,000 जुटाउन सक्दिनँ एउटा चाहिँ यहाँ किडनी ड्यामेज भइहाल्यो भने रोइ कराई गरेर जम्मै विदेश गएकै मान्छेसँग चाहिँ हामीले चन्दा उठाउनु पर्ने विदेश गएकै मान्छेहरूसँग चाहिँ हामीले सहयोग सङ्कलन गर्नुपर्ने हाम्रो देशमा छौँ भनेपछि हामीले नेपालमा बसेर हाम्रो परिवार पाल्छु मैले चाहिँ मलाई केही भइहाल्यो मेरो खुट्टा मात्रै भाँच्यो भने यहीँ बसेर मैले चाहिँ अपरेसन गर्छु भन्ने अवस्था नभएको हिसाबले त्यस्ता चिजहरूलाई हेर्दै हेर्दै सबै कलाकारको मन मरेको होला मैले पनि आजभन्दा 15 वर्ष 18 वर्षदेखि मैले गीत गाउँदै आएको छु 18 वर्षदेखि नै म जिन्दगी नेपाल छोडेर म विदेशमा पलायन हुन्न भनेर बोलिसकेको व्यक्तित्व आज बुझ्दै जाँदाखेरिमा मैले गलत बोलेछु होइन यो देशमा बसेर केही गर्न सकिन्न विदेशै जानुपर्छ भन्ने खालको ममा पनि त्यो खालको मानसिकता आइसकेको छ त्यो हिसाबले गर्दामा यो देशमा बसेर हामी जिन्दगी जीविकोपार्जन गर्न सक्ने अवस्था छैन त्यस कारणले गर्दामा यो देशमा बस्नको लागि वातावरण सहज बन्दै जानुपर्छ अहिले सबैले बालेन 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 भनिरहनु भएको छ होइन हेर्न सकिन्छ नि त सबै आजित भइसकेका छन् राजनीतिक दलहरूबाट
एउटा चाहिँ सामान्य मान्छे बालेन जस्तोलाई चाहिँ सबैले त्यत्रो भोट हालेर जिताउनु भयो भनेपछि समय फरक आइसकेको छ। अब आजित भइसकेका छन् मान्छेहरू, यो बाटो ठिक छैन, अब नयाँ बाटो हिँड्नुपर्छ भनेर सबै मान्छेहरू नयाँ ट्र्याक खोजिया छन्। त्यो चिजले गर्दामा अब यो देशमा कलाकारको मनस्थिति चाहिँ मर्दै गएको चाहिँ मैले देख्छु, त्यही नै होला जस्तो लाग्छ। ओके दाइ, अन्तिममा जाँदा जाँदै एउटा गीत सुन्छौँ हामी तपाईँको अहिलेको तिजको गीत घन्टा बजाउँछ शिवजी ट्वाङ ट्वाङ होइन? यो अवार्ड चाहिँ मैले जान्न बाबा जान्न म त जुका लाग्ने गाउँबाट प्राप्त गरेको यही गीत गाउँ होला जस्तो लाग्छ होइन। यो गीत चाहिँ अवार्ड खान लागेको पनि छ। पहिलोचोटि मैले यो अवार्ड पाएँ जान्न बाबाबाट। विशेष गरी चाहिँ हाम्रो राप्ती म्युजिक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ आयोजक पनि चिन्न पाइएन, एकैचोटि बोलाएर गइयो पाइयो मात्रै। त्यो चिजले गर्दा मैले धन्यवाद सबैलाई दिन चाहिनँ, सकिनँ पनि होइन। सबैलाई थ्याङ्क यू, यो जसले अवार्ड दिनुभयो होइन त्यसको लागि थ्याङ्क यू भन्दै म एउटा यहाँहरूको लागि जान्न बाबा जान्न म त जुका लाग्ने गाउँमा। हे गाउँको पनि हेरे केटो सहरको नि हेरे, गाउँको पनि हेरे केटो सहरको नि हेरे, तिम्रो भागमा जे लेख्या छ त्यही हुने हो के रे हो फेरि यो नि थर, बिहेपछि अर्कै गोत्र अर्कै भयो थर, माइती घर तिम्रो होइन जाऊ है कर्म घर, माइती घर तिम्रो होइन जाऊ है कर्म घर, जान्न बाबा जान्न म त जुक्का लाग्ने गाउँमा, जान्न बाबा जान्न म त जुक्का लाग्ने गाउँमा। वास्तवमा यो वास्तविकता नै हो है। यो प्राय जसो चेलीहरूको लागि यस्तै घटना हुन्छ, किनभने जत्तिकै ठुलो परिवारमा हुर्के पनि होइन, जति नै पुँजीपतिको परिवारमा हुर्के पनि आखिर निधारमा लेखेको कुरो एउटा न एउटासँग घरबार गर्नै पर्ने। हिजो चाहिँ रीतिरिवाजले बाबुबाजेहरूको पुर्खादेखि हिजोका पुर्खाले बनाउँदै आएको चलन, यो चेलीबेटीलाई पठाउने चलन छ। त्यसमाथि बिहे गरेर जाने क्रममा गाउँमा पर्यो बिहे गर्दा होइन, अब सहरमै पर्ला भन्ने त हुँदैन। केटा छान्दै जाँदा सबै 101 केटाहरू पर्दैनन्, त्यो कारणले गर्दा एउटा चेलीको वेदना हो, एउटा चाहिँ नि बाउले दिएको घर गरेर खाऊ छोरी भन्ने खालको एउटा चाहिँ कथामा समावेश गरिएको गीत हो यो। यसमा विनोद ढकालको अत्यन्तै दमदार शब्द चन्द अर्याललाई मैले गाएका छौँ र म आफैले सङ्गीत पनि गरेको छु। राकेश सोनीले राम्रो म्युजिक भर्नु भएको छ। यो चाहिँ प्रिजमा स्टुडियोबाट चाहिँ हामीले रेकर्डिङ गरेको हुनाले गर्दा यो गीत राम्रै बनेको छ र सोचे जस्तो भ्यू चाहिँ गएन। यसमा मुख्य पात्र हामीले जुठे कलाकारको टिम जुनकिरीलाई पनि समावेश गराएका छौँ। जुनकिरीको टिम पनि छ होइन, नहेर्नु हुनेले अब 2-4 दिन चाहिँ एकचोटि हेर्नु होला। हुन त तिज गइसकेपछि नि हेर्न मिल्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच दाइ। धन्यवाद सबैलाई।